हाम्रो देश किन बनेन भने भ्रष्टहरू र विदेशी दलालहरूले देश क्याप्चर गरे, सत्ता क्याप्चर गरे। सत्ता क्याप्चर गरिसकेपछि उनीहरूले आफ्ना वरिपरिका मानिसहरू मात्र राखेर भ्रष्टाचारीलाई मात्र प्रमोट गरिरहे। यो देशको जति पनि सम्पत्ति छ, जति पनि अर्थतन्त्र छ यो देशको, ती मानिसहरू, केही मानिसहरू, 2% मानिसहरूले र नेताहरू र कर्मचारीहरूले आफ्नो नियन्त्रणमा लिए र विकास कार्यहरू कहीँ पनि लागू भएन। सबैतिर भ्रष्टाचार, जहाँसुकै भ्रष्टाचार गाडी। नेपालमा जति पनि नदीनालाहरू छन् 80% नदीनालाहरू भारतीयहरूको हातमा छ। आजसम्म 80% नदीनाला भारतीयहरूको हातमा छ। बाँकी रहेको 20% नदीनाला पनि नेपालका बिचौलियाहरूको झोलामा खोला छ। हेर्नुहोस्, हो यो हामी तोड्न चाहन्छौँ। परिणाम हेर्नुहोस्, उनीहरूले गरेको विध्वंसको, उनीहरूले गरेको कामको, उनीहरूले गरेको क्रान्तिभरिको परिणाम हेर्नुहोस्। जनयुद्ध थियो कि धनयुद्ध थियो, तपाईँ परिणाम हेर्नुहोस्। आधा आएर प्रचण्डको हैसियत हेर्नुहोस्, बाबुरामको हैसियत हेर्नुहोस्, अरू नेताहरूको हैसियत हेर्नुहोस् र युद्धमा होमिएका लडाकुहरू आज 55 डिग्रीमा गएर काम गर्नुपर्ने परिस्थिति। अहिले यो संसारमा 95% जति पनि आतङ्कवादीहरू छन्, त्यो आतङ्कवादीलाई अमेरिकाले डोनेट गर्छ। हेर्नुहोस्, ती सञ्चालन गर्छ अमेरिकाको CIA। यो राष्ट्रिय सभाले सबैको हनीमुन मनाउने ठाउँ जस्तो भएकोले 45वटा जोडी छन् अहिले, हनीमुन जोडी छन्। योभन्दा अगाडिका 55 जना थिए, 55 जोडी थिए। र यसरी यो दुरुपयोग भएको कारणले एउटा विज्ञहरूलाई, एउटा सम्मानित व्यक्तित्वहरूलाई, टेक्नोक्र्याटहरूलाई लानुपर्ने ठाउँमा यस्ता दलाल मानिसहरूले आफ्नो स्वास्नी मात्रै लाने। तपाईँले महाकाली सन्धि पारित भयो, पुरा दल किनेर, दुईटा दल किनेर महाकाली सन्धि पारित गरे कि गरेन? अब MCC पनि दुईटै दल किन्दैछ, पारित गरे गरेन? यो हाम्रो जस्तो विकासोन्मुख देशमा खेल्न सक्ने सम्भावना भएकोले चेक एन्ड ब्यालेन्स यहाँ हुनैपर्छ अनिवार्य। जसरी मदन भण्डारीको एउटा षड्यन्त्रपूर्वक दुर्घटना गरायो र एमाले भन्ने जुन तपाईँ कम्युनिस्ट भन्ने पार्टी तपाईँको विदेशीको तत्त्वको पन्जामा पऱ्यो, त्यो अहिले जुन तरिकाले चलेको छ त्यो तपाईँको त्यो शुद्ध स्फूर्त नेपालीको तपाईँको चाहिँ कम्युनिस्ट पार्टी भएर चलाएको छैन। अन्तत उनीहरू केही मान्छेको हातमा, संसारको सारा सम्पत्ति केही मानिसहरूको हातमा पार्ने सुनियोजित षड्यन्त्र अन्तर्गत हो विश्व ब्याङ्क भनेको। सर्वपहिचानवाद भन्ने कुराको जुन डेफिनेसन तपाईँले दिनुभयो त्यो चाहिँ अझै बुझिएन। अच्छा, सर्वपहिचानवाद भनेको पहिलो त हामीले ब्रह्माण्डका हरेक कुराहरूको पहिचान गर्नुपर्छ व्यवहार गर्नुभन्दा अगाडि। तपाईँ ब्रह्माण्डका समस्या हुन् या राष्ट्रका समस्या हुन् या गाउँघर टोलका समस्या हुन्, तिनीहरूको पहिला पहिचान हुनु पर्यो। भगवान्देखि लिएर गणौलासम्मलाई पहिचान गर्नु पर्यो। पहिचान गरिसकेपछि अनि डिल गर्नु पर्यो त्योसँग, अनि व्यवहार गर्नु पर्यो। यहाँका समस्याहरू पनि के हुन्, त्यो वास्तविक समस्याहरू पहिचान भएन भन्ने हाम्रो मत हो अहिलेसम्मको। र वर्ल्डको पनि समस्या पहिचान भएन। जस्तो मार्क्सवाद, अघि मैले भने मार्क्सवाद, पुँजीवाद र अध्यात्मवाद, यिनीहरूले वास्तविक समस्याको पहिचान गरेनन्, यिनीहरूले चाहिँ समस्या बढाए मात्र। त्यो कारणले गर्दाखेरि यिनीहरूको समस्याको पहिचान गरेर हामीले यो पहिचान गरिसकेपछि नयाँ आइडियोलोजी हामीले ल्याउन खोजेको। सर्वपहिचानवादको इकोनोमिक आर्थिक थ्योरी चाहिँ कस्तो हुन्छ त? इकोनोमिक थ्योरी यसको चारखम्बे अर्थनीति हुन्छ। अहिलेको जस्तो अहिले जुन रूपमा चलिरहेको छ त्योभन्दा पनि हामी चारखम्बे अर्थनीतिलाई हामीले अलिकति व्याख्या गरेका छौँ। यसलाई जनजित सरले अलिकति चारखम्बे अर्थनीतिको थोरै बताइदिनुहोस् त। धन्यवाद। हामीले यो सर्वपहिचानवाद अन्तर्गतको अर्थनीतिको सवालमा जुन तपाईँको डेमोक्रेसी लोकतन्त्रहरूले व्यक्तिमा केन्द्रीकृत पारेर जुन अर्थनीति ल्यायो, व्यक्ति पुँजीवाद नीति, व्यक्ति स्वतन्त्रको नाममा, त्यसले विश्वभरिको पुँजी लगभग तपाईँको चाहिँ 10% मान्छेको हातमा मात्रै सीमित गरायो। 90% तपाईँको चाहिँ जनता अथवा भनौँ न मानवलाई तपाईँको एउटा खेलाउनको रूपमा प्रयोग गर्नको लागि निर्माण गर्यो ती तपाईँको चाहिँ अर्थनीति। त्यसको परिणामले आज विश्वको मानव देखेर मानव डराउने पर्ने परिस्थितिमा परिणत गराएको छ। जङ्गलको बाघ भालुसँग भन्दा पनि मानव देखेर चाहिँ तपाईँको चाहिँ डराउनु पर्ने परिस्थिति सिर्जना गराइदिएको छ यो पुँजीपतिको एउटा अर्थनीतिले। त्यो अर्थनीतिले सदैव निरन्तरता दिनका लागि आज विश्वभरि तपाईँको चाहिँ एउटा आणविक बमहरू, एउटा हाइड्रोजन बमहरू निर्माण गरेर मानवको विरुद्ध हो नि, त्यो त कुनै जनावर मार्नको लागि निर्माण गरेको होइन। त्यसो भएको कारणले ती अर्थनीतिले आज संसारलाई एउटा तपाईँको द्वन्द्वमय परिस्थिति सिर्जना गरेको छ। हाम्रो अर्थनीतिको सफलमा अब यसलाई अलिकति मैले प्रस्ताउन खोजेको, यसले काम नगरेको भएपछि हामीले निकाल्नु पऱ्यो नि त, होइन? त्यो सवालमा त्यो त बुझ्नु। हाम्रो चाहिँ अर्थनीतिको सवालमा चाहिँ हामी व्यक्ति बिनाको समाज, समाज बिनाको व्यक्ति। जस्तै लोकतन्त्रवादीहरूले व्यक्ति प्रधानको हिसाबबाट निकाल्यो, मार्क्सवादीहरूले तपाईँको समाज प्रधानको हिसाबबाट अर्थनीति अगाडि बढायो। त्यसकारण समाज प्रधान भन्न कारणको एउटा राष्ट्रिय पुँजीवाद चाहिँ नम्बर 1मा हुनुपर्छ भन्ने हिसाबबाट व्यक्ति र तपाईँको समूह केही पनि होइन, राष्ट्र बलियो भयो भनेदेखि अरू सबै बलियो हुन्छ है भन्ने हिसाबबाट मार्क्सवादले त्यसको विपरीत ढङ्गबाट अर्थनीति बनायो। एउटाले राज्य केन्द्रीकृत, एउटाले व्यक्ति केन्द्रीकृत, यो दुईटै तपाईँको चाहिँ आफ्नो जुन तपाईँको स्वार्थ अनुकूल बनायो के।
त्यसो भएको कारणले यो अर्थनीतिले के बनायो भनेदेखि मानव बिचको अति तपाईँको गरिबको खाडलहरू निर्माण गराइदियो। त्यसले गर्दाखेरि हाम्रो अर्थनीति भनेको 4 खम्बे अर्थनीति अवलम्बन गरेको छ। व्यक्ति, समूह, राष्ट्रिय र अन्तर्राष्ट्रिय, यो 3 फ्युजनको तपाईँको अर्थनीति हाम्रो सर्वपहिचानवादी लागू गर्छ, समझदारीको आधारमा अवलम्बन गर्छ। यिनीहरूको चाहिँ 2 खम्बे मात्रै थियो, व्यक्ति र राष्ट्रिय मात्रै। हामी योबाट तपाईँको चाहिँ समझदारीको अर्थनीतिबाट अगाडि बढ्ने। त्यसको अर्थ चाहिँ समूह हुन्छ, 4 खम्बे त 4 खम्बे व्यक्तिको पुँजी पनि हो, सहकारी एउटा समूहको पनि छ र राष्ट्रिय पुँजी पनि हुन्छन् र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ हाम्रो भनेको व्यक्ति पनि हुने भयो, समूहमा पनि पुँजी चाहिँ हुने भयो, राष्ट्रको पनि पुँजी हुने भयो र अन्तर्राष्ट्रिय पुँजी पनि हुने भयो। हामीले 4 खम्बे अर्थनीतिले अगाडि अवलम्बन गर्छौँ। व्यवहारमा लागू हुन्छ, त्यो व्यवहारमा लागू गर्न सकिन्छ होइन? व्यवहारमा सकिन्छ। व्यवहारमा सामान्यतया अहिले यो नै लागू छ। यो नमानेको मात्र हो। यो अर्थशास्त्रीहरूले जुङ्गा टाँसेर के भनेर हिँडिरहेका छन्, अरू कुरा गरेर। तर वास्तवमा के छ भने व्यक्तिले पनि आफ्नो सम्पत्ति राख्न चाहन्छ कि चाहँदैन? सहकारी हामी 2-4 जना मिलेर एउटा केही गरौँ न भने त्यो एउटा अर्थनीति पनि चलाउन चाहन्छ मान्छेले, र राष्ट्रको एउटा पुँजी पनि हुनुपर्छ र अन्तर्राष्ट्रियको बेग्लै पुँजी हुनुपर्छ। भोलि अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि किसिमको, जस्तो यो संयुक्त राष्ट्र सङ्घको हाम्रो अलि ठुलो कल्पना पनि हो। यो हाम्रो चाहिँ अलिकति विस्तृत कल्पना के हो भने भोलि एक दिन समयले विश्व नै एउटा राज्य बन्छ भन्ने हाम्रो सोच पनि छ। त्यो कारणले हामीले अन्तर्राष्ट्रिय पुँजी भनेर त्यसलाई चाहिँ विश्व पुँजीको एउटा परिकल्पना गरेका छौँ। त्यो त वर्ल्ड ब्याङ्कले गरिरहेको छ। तपाईँले नौ भन्छ कि होइन? यो वर्ल्ड ब्याङ्क भनेको चाहिँ पुँजीवादीहरूले संसारलाई नियन्त्रण गर्न आफ्नो लागि गरेको कुरा भयो। यो चाहिँ पुँजीवादलाई होइन, फरक छ। यो धेरै फरक छ। हामीले जस्तो तपाईँ पुँजीवादीहरूले के गरे, यिनीहरूको अर्थनीतिले चाहिँ यिनीहरूले अब यो वर्ल्ड ब्याङ्कलाई हामी जस्ता कन्ट्रीहरू, विकासोन्मुख कन्ट्रीहरूलाई क्याप्चर गर्न र यहाँका उद्योग धन्दाहरूलाई ध्वस्त पारेर, साना उद्योगहरूलाई ध्वस्त पारेर ठुला मल्टिमिडियम कम्पनी कर्पोरेसनहरूलाई मात्र यहाँ स्थापित गर्नलाई उनीहरूले यसको लागि चाहिँ उनीहरूले काम गरिरहेका छन्। त्यस कारण यो व्यक्ति र अन्तमा यो सामूहिक पुँजी भनेको छ, यसले नाश गर्छ। र हामीले जुन समूहको पुँजी, सहकारी पुँजी भनेको छौँ, त्यो नाश गर्छ र व्यक्तिले गर्ने उसलाई पनि नाश गर्छ यसले। त्यसकारण अन्ततः उनीहरू केही मान्छेको हातमा, संसारको सारा सम्पत्ति केही मानिसहरूको हातमा पार्ने सुनियोजित षड्यन्त्र अन्तर्गत हो यो विश्व ब्याङ्क भनेको। 70 वर्षमा बनाउन नसकेको देश हामी 5 वर्षमा बनाउँछु भन्नुहुन्छ होइन? हजुर, के भन्छ, माओवादीहरूले पनि यस्तै रमाइलो गफ दिन्थ्यो, तपाईँहरूले पनि यस्तै रमाइलो गफ दिनु थाल्नुभयो। होइन, बनाउन सक्ने आधार छन् कि छैनन्? पहिला कुरा यहाँ हेर्नुहोस् तपाईँ। आधार कहाँ छ? 5 वर्षमा देश बन्छ। कुन देश 5 वर्षमा बन्छ? 5 वर्षमा कस्तो देश बनाउन चाहन्छ? पहिलो कुरा सुन्नुहोस्, 5 वर्षमा सबै देश बन्न सक्छ। 5 वर्षमा धेरै देश बन्न सक्छ। वर्ल्डको उदाहरण हाम्रो जेरोक्स हामी टिप्दैनौँ, अर्काको फोटोकपी हामीलाई मतलब छैन। हामी अर्काको फोटोकपी एकछिन यसलाई क्लियर गरौँ युवराजी, यसलाई क्लियर गरिहालौँ। जस्तो के हुन्छ भने अहिले अब सर्वपहिचानवाद कहाँ छ र भन्न पनि सक्नुहुन्छ तपाईँले। कुनै किताबमै लेखेको छैन। यो समतावाद त कुनै किताबमा लेखेको छैन। यो नागरिक समाज भनेर कहाँ लेखाएको छ र तपाईँले ल्याउनु हो भन्नु पनि होला। त्यो होइन, हामीले नै बनाएको। हामीले अब यो बात पनि हामीले क्रिएट गरेको हो र यो देश पनि हामीले बनाउने। हाम्रो आइडियोलोजीले चाहिँ बन्छ। यो हामीसँग बनाउने आइडियोलोजी छ। यसमा कसरी बनाउने भन्ने कुरा यसलाई विस्तृत रूपमा जानुपर्ने हुन्छ। प्लानिङ त केही त भन्न मिल्दैन नि त। मतलब विदिन 5 इयर्स होइन एउटा देश बनाउँछु भन्नु त इट्स नट अ जोक नि त। केही केटाकेटीहरूले त पत्याउला, तर अलिकति मच्योर मान्छेहरूले जसले यत्रो वर्ष राजनीति गरे, केही युवाहरू जसले अलिकति थोरै भए पनि राजनीति बुझेका छन्, उनीहरूले त पत्याउँदैनन् होला नि त। मैले यति भन्छु, देश पहिला यसको लागि हामीले के पहिचान गर्नु पर्यो भने हाम्रो देश किन बनेन, पहिला यहाँ जानु पर्यो। हेर्नुहोस्, हाम्रो देश किन बनेन भने भ्रष्टहरू र विदेशी दलालहरूले देश क्याप्चर गरे, सत्ता क्याप्चर गरे। सत्ता क्याप्चर गरिसकेपछि उनीहरूले आफ्ना वरिपरिका मानिसहरू मात्र राखेर भ्रष्टाचारीलाई मात्र प्रमोट गरिरहे। यो देशको जति पनि सम्पत्ति छ, जति पनि अर्थतन्त्र छ यो देशको, ती मानिसहरू, केही मानिसहरू, 2% मानिसहरूले र नेताहरू र कर्मचारीहरूले आफ्नो नियन्त्रणमा लिए र विकास कार्यहरू कहीँ पनि लागू भएन। सबैतिर भ्रष्टाचार, जहाँसुकै भ्रष्टाचार गाँजियो र यसलाई मात्र नियन्त्रण गरेको खण्डमा 20 देखि 25% अहिलेकै पुँजी, अहिले यिनीहरूले 20% भनेर जुन खर्च गर्ने भनेर भनेका छन्, त्यो 20%मा यिनीहरूले 10% खर्च गर्ने र 5% पनि यिनीहरूले खर्च गर्न सकेका छैनन्। यदि हामीले त्यो 20% मात्रै गऱ्यौँ भने पनि 20%लाई हामीले जस्ताको जस्तै खर्च गर्ने पोजिसन भयो भने पनि हामी यिनीहरूले गरेको काम 70 वर्षमा गरेको काम 5 वर्षमा गर्न सक्छौँ। यसमा अर्को पनि एउटा कुरा छ, यसमा थोरै जोडिहाल्नु। यसमा के छ भने अर्को कुरा चाहिँ जसरी अहिले चाहिँ नेपाली काङ्ग्रेस र नेकपा अहिले पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादीहरूले 70 वर्षको समयमा जसरी उद्योग धन्दा कल कारखानाहरू तपाईँको ध्वंस बनाए नि, भए जतिको तपाईँहरू अहिले नाम कन्ठै छ नि हो, त्यसलाई हामी पुनरुत्थान गर्छौँ। त्यसपछि रोजगारीको सृजना गर्छौँ। नम्बर 1।
नम्बर 2 भनेको नेपालमा जति पनि नदीनालाहरू छन् 80% नदीनालाहरू भारतीयहरूको हातमा छ। आजसम्म 80% नदीनाला भारतीयहरूको हातमा छ। बाँकी रहेको 20% नदीनाला पनि नेपालका बिचौलियाहरूको झोलामा खोला छ। हेर्नुहोस्, हो यो हामी तोड्न चाहन्छौँ। यो तोडिसकेपछि नेपालमै हाइड्रो पावरको व्यवस्था हुन्छ, नेपालमै हाइड्रो पावर निर्माण गर्न सकिन्छ र विदेशमा गएर तपाईँको त्यो 55 डिग्रीमा, यहाँ तपाईँको डिग्रीको सर्टिफिकेट लिएर बसेका व्यक्तिहरू 55 डिग्रीमा गएर त्यो तपाईँको रोजगारी गरेर कमाएको रेमिटेन्स होइन कि यहीँ उत्पादनबाट, कृषिबाट होइन हामी उत्पादन गर्छौँ, उद्योग धन्दाबाट रोजगारी सिर्जना गर्छौँ र त्यसको आधारमा चाहिँ रोजगारीको त सिर्जना हुन्छ, आर्थिक वृद्धि त्यसरी हुन्छ। र हामी यही माटोबाट हामी जङ्गलको प्रयोग गर्छौँ, जडीबुटीको प्रयोग गर्छौँ, जराजुरीको प्रयोग गर्छौँ र त्यसरी नै हामी चाहिँ यो देशलाई समृद्ध बनाउँछौँ। त्यो परिकल्पना हामीले गरेका छौँ र त्यसको निमित्त चाहिँ हामी ध्वंस गर्दैनौँ। कमसेकम हामी निर्माणतिर लाग्छौँ, पुनर्निर्माणतिर लाग्छौँ, हामी ध्वंस गर्दैनौँ। हिजोकाले ध्वंस गरे, माओवादीको युद्ध भन्नुहुन्थ्यो तपाईँले, त्यसले ध्वंस बाहेक केही गर्यो? विध्वंस मात्रै गर्यो। बस्यो गएर भारतमा, नेपालको भूमिमा तपाईँको आएर सबै ध्वंस गर्यो। नेपाली काङ्ग्रेसले पनि त्यही गर्यो। 70 सालको तपाईँको त्यो क्रान्ति भने नेपाली काङ्ग्रेसले गरेको, जहिले अहिले त्यतिखेर पनि त्यतिखेरका जनताहरूले के भन्थे, कसैको घरमा तपाईँ श्राप दिनु पऱ्यो भने कालो काङ्ग्रेस छिरोस् भन्थ्यो, काङ्ग्रेस छिरोस् तेरो घरमा भन्थ्यो। काङ्ग्रेसले पनि त्यही गर्यो। त्यसपछि नेकपाहरूले पनि त्यही गर्यो। झापा आन्दोलनको कुरो छ, ध्वंसबाट सुरु गर्यो नि त। तर हामी के गर्छौँ भने पुनर्निर्माणबाट सुरु गर्छौँ, हामी ध्वंस गर्दैनौँ। त्यही भएर हामीले सुरुवातमै के गर्यौँ भने हामीले हाम्रो पार्टीको निर्माण हुने बित्तिकै हामीले गरिबसँग तपाईँको बाँड्न थाल्यौँ, हाम्रो सेयरिङ गर्न थाल्यौँ कुराहरू। र हामीले अहिले खाना खुवाउन सुरु गऱ्यौँ नि, जहाँ हामीले अहिले तपाईँको भोकमरी लागेको ठाउँमा होइन, तपाईँको अहिले चाहिँ जुन किसिमले कोरोना लागेको अवस्थामा श्रमजीवीहरूले खान नपाएको तपाईँको हामीले खानाको तपाईँ व्यवस्था गर्न थाल्यौँ नि, त्यो चाहिँ के गर्यो भने हामी जनतासँग साक्षात्कार गर्छौँ भन्न खोजेको, हामी जनतासँगै छौँ है भन्न खोजेको। तर यिनीहरूले त्यसलाई हेरेनन्, यिनीहरूले त जनतालाई चुस्ने मात्रै काम गरे। घाँस तपाईँको उनीहरूको घाँस समेत यिनीहरूले के अरे लुट्ने काम गरे हो। त्यस कारण हामी पुनर्निर्माणबाट सुरु गर्छौँ। जनतासँगै त्यही गोठको खोले खाएर सँगै त्यत्रो द्वन्द्व गरेका हेर्नु, जनतालाई उचालेका हेर्नु। सुरुवातमा त यस्तै मिठा मिठा कुरा गर्थे नि, तपाईँहरू जस्तै तपाईँहरूभन्दा अझ धेरै मिठो कुरा गर्थे, उनीहरूको पनि सुनिरहँ जस्तो लाग्थ्यो होइन। अनि साँच्चै अब देश बनाउँछौँ भने धेरै जनताहरू झुकिए। नझुकिने आधारहरू के छ तपाईँहरूसँग? हो, उनीहरूले परिणाम हेर्नुहोस्, उनीहरूले गरेको विध्वंसको, उनीहरूले गरेको कामको, उनीहरूले गरेको क्रान्तिभरिको परिणाम हेर्नुहोस्। जनयुद्ध थियो कि धनयुद्ध थियो, तपाईँ परिणाम हेर्नुहोस्। आज आएर प्रचण्डको हैसियत हेर्नुहोस्, बाबुरामको हैसियत हेर्नुहोस्, अरू नेताहरूको हैसियत हेर्नुहोस् र युद्धमा होमिएका लडाकुहरू आज 55 डिग्रीमा गएर काम गर्नु परेको हैसियत हेर्नुहोस्। अब नझुकिने आधार यस्तो छ। अब यो तपाईँको जनयुद्ध नगर्दैको भए त तपाईँ यहाँ बसेर यसरी कहाँ अप्रिनु पाउनुहुन्थ्यो? यो पनि भ्रम छ। केले रोकेको थियो भन्नुहोस् त? केले रोकेको थियो भन्नुहोस् त? राजतन्त्र हुँदाखेरि तपाईँहरू यसरी उफ्रिनु पाउनुहुन्थ्यो त? अनि हामी 46 सालमा जेल परेको मै हो, यहीँ उफ्रेरै परे हो 46 सालको आन्दोलन। मुख्य कुरा के हो भने अब यहाँ अलिकति यो यसलाई क्लियर गर्छु ल म तपाईँ प्रश्नबाटै म तपाईँलाई क्लियरफाई गर्ने चान्स दिन्छु सर। जस्तो तपाईँले पुँजीवादी क्यापिटलिस्ट सोसाइटीको पनि अथवा उनीहरूको ट्रेन्डलाई पनि क्रिटिसाइज गर्नुभयो होइन, र कम्युनिस्ट ट्रेन्डलाई पनि क्रिटिसाइज गर्नुभयो। खासमा हेर्ने हो भने क्यापिटलिस्ट कन्ट्रिजहरू पनि हामीभन्दा डेभलप छ, उनीहरूको ह्युमन इन्डेक्स होइन हाम्रोभन्दा राम्रो छ है। र कम्युनिस्ट कन्ट्रीहरूलाई पनि हेर्दाखेरि उनीहरूको धेरै जस्तो इभन चाइनालाई लिन सक्छौँ, हाम्रो बोर्डर कन्ट्रिज होइन, उनीहरूको पनि राम्रो छ हाम्रोभन्दा हेर्दाखेरि डेभलपमेन्ट रेसियो होइन। तर यहाँ वादलाई भन्दा पनि सिद्धान्तलाई भन्दा पनि व्यक्ति चाहिँ राम्रो हुनुपर्ने होइन र किन हो यही समस्या छ हो। किन राम्रो छ उनीहरूको? अब यो पहिचान हुनु पर्यो। पहिला हामी त पहिचानवादी हौँ। किन राम्रो छ उनीहरूले भन्दा जस्तो पुँजीवादी अमेरिकाको किन राम्रो छ? अमेरिकाले यत्र अहिले यो संसारमा 95% जति पनि आतङ्कवादीहरू छन् त्यो आतङ्कवादीलाई अमेरिकाले डोनेट गर्छ। हेर्नुहोस्, ती सञ्चालन गर्छ अमेरिकाको CIA र तिनीहरूबाट त्यो देशमा एकछिन त्यो चाइनाले पनि गर्छ हो। यो कुरा यही कुरा भन्दैछु म। र यिनीहरूले के गर्छन् भने विश्वको अर्थतन्त्रलाई यी विविध पाटाहरू प्रयोग गरेर आतङ्ककारी प्रयोग गरेर हुन्छ कि अथवा यो ठुला ठुला कम्पनी प्रयोग गरेर हुन्छ। उनीहरूले पहिला विश्वको अर्थतन्त्रलाई आफ्नो नियन्त्रणमा लिएका छन्, आफ्नो वरिपरि घुमाएका छन् उनीहरूले। त्यो घुमाएको कारणले गर्दाखेरि हामी जस्ता अब हामीले के गर्नुपर्छ? हाम्रो जस्तो उद्योग धन्दा कसरी सर्वनाश गरियो एकचोटि हेरौँ। यहाँ रामशरण महत जस्ता, डाक्टर रामशरण महत जस्ता विदेशी दलालहरू यहाँ आए, अर्थमन्त्री बने। उनी सुनियोजित रूपमा आएका थिए र उनले के गरे? पहिला आउने बित्तिकै यिनले उद्योग धन्दाहरू
जति पनि सरकारी उद्योग धन्दाहरू छन् ती सबै बेच्ने काम गरे। यिनले गरेको काम भनेको सबै बेचिदिए। बेचेपछि के भयो, हाम्रा उद्योग धन्दाहरू बेचिदिएपछि त सबै उद्योग धन्दाहरू सकिएपछि त न रोजगार भयो न देश धनी हुन्छ। हामीले के गर्नु पर्यो, अहिले रेमिटेन्स आउँछ अरबौँ रेमिटेन्स आउँछ। त्यो के हुन्छ, हामी सबै गाडी किनेर मोटर किनेर दुनियाँ थोक किनेर पैसा फेरि बाहिर पठाउँछौँ। ती उद्योग धन्दा सञ्चालन गर्ने, उद्योग धन्दा चलाउने र त्यो जो पैसा यहाँ आउँछ त्योबाट उद्योग चलाउने व्यक्तिलाई पनि प्रमोट गरेको छैन यहाँ, र कोही पनि चलाउँदैन। उद्योग खोल्नु भनेको यहाँ एउटा ठुलो चाहिँ ढुङ्गा बोकेर वहाँ माथि सगरमाथा चढ्नु जस्तो छ, एउटा सानो उद्योग खोल्नलाई पनि। त्यही कारण यो क्रिएसन कसले गर्यो त भन्दा यिनै पुँजीवादीले गरे, यिनै मार्क्सवादीहरूले गरे, किनभने उनीहरूले आफ्नो सामान बेच्नु छ। अब हामीले यो देशमा उनीहरूको सामान किन्ने होइन, हामी नै उत्पादन गर्ने हाम्रो लागि भनेर जब सोच्न थाल्छौँ, जब गर्न थाल्छौँ, हामीमाथि आक्रमण, अनि नै समुन्नत हुने हो। त्यसरी जाने हो अर्थतन्त्र भनेको, अनि देश समुन्नत बन्ने हो। तपाईँले लगाएको टप टु बटम हेर्दाखेरि चाहिँ कुनै पनि चिज नेपालको छैन? सबै नेपालको छ। म त देख्दिनँ नेपाल। यहाँ के छैन नेपाल? यो पनि नेपालकै हो, यो पनि नेपालको हो, यो पनि नेपालको हो। यो एउटा पिन चाहिँ होइन, सबै नेपालको हो। तर के हो भने यसलाई पनि प्रमोसन गरेका छैनौँ हामीले, होइन? अब अहिले हामीले लगाएको सानो सानो कुरा हाम्रो किन यसरी गयो त? किन मैले लगाएको, अब अथवा उहाँले लगाएको, कसैले लगाएको होला, हामीले लगाएको नेपाली होइन होला। किन होइन? किनभने हाम्रा सबै उद्योग धन्दाहरू बन्द गराइयो नि त, हामीलाई बाध्य पारियो किन्न। यो बाध्य पारिएको कारणले हामीसँग आफ्ना लुगा छैन, आफ्नो सुती कपडा छैन, हाम्रा आफ्ना साइकल बनाउन सकेनौँ। हामी गाडी मात्रै किन्न लाग्यौँ। हामीले यो सबै के कारणले भयो, हामीसँग जे छैन उनीहरूले बेच्न मात्रै खोजे। यो कारणले हाम्रो अर्थतन्त्र डामाडोल भएको। हामीले पहिला के गर्नुपर्छ भने हामी प्याजसम्म बाहिरको खान्छौँ भनेपछि अब स्याउसम्म हाम्रा यति राम्रा स्याउ छन्, म विदेशी स्याउ खान्न, म विदेशी तरकारी खान्न भने अब त्यसलाई के गर्ने? म यता सस्तो छ, एउटा इन्डियाको स्याउ आउँछ, इन्डियाको तरकारी आउँछ 5-10 रुपियाँ केजी, यताको छ 100 रुपियाँ केजी नेपालको। अब हामी जो उपभोग गर्छ त्यसले त त्यही 5 रुपियाँ केजीकै खान खोज्छ। अब त्यो के गर्नु पर्दा भन्दा राज्यले नीति ल्याउनु पर्यो त्यसको लागि। अहिलेको चाहिँ राज्यको नीति छैन। अब हामीले चाहिँ के गर्ने हो भने हामीले चाहिँ पुरै उताको रोकेर हाम्रो उद्योग धन्दाहरूलाई अनिवार्य रूपमा हामीले प्रमोट गर्नुपर्ने र त्यसलाई उत्पादनमा वृद्धि गर्नुपर्ने। हामीले नै यहाँ लाउने व्यवस्था गरिसकेपछि त हामी उताको आउन दिँदैनौँ। आउन नआइसकेपछि त हामीले हाम्रै खानुपर्यो, बाध्यता छ हामीलाई। त्यो सिर्जना गर्ने हो। यो सरकारको नीति गलत भएको कारणले हामीसँग लुगा छन् भने पनि विदेशी छन्। अहिले पनि छ नि सर, जस्तो तपाईँहरूले अघि पत्रकार सम्मेलनमा कुराकानी गर्दै गर्दाखेरि घाँस बाँस कपास र शिक्षा स्वास्थ्य रोजगारको कुरा गर्नुभयो, जुन आधारभूत आवश्यकता हो प्रत्येक नागरिकको, त्यसलाई चाहिँ हामी सुव्यवस्थित गराउँछौँ, सबैलाई हामी दिने प्रयास गर्छौँ भन्नुभयो। त्यो कुरा त हामीलाई पनि संविधानले ग्यारेन्टी त गरेको छ नि, त्यो व्यवहारमा पो छैन त? किन छैन त? तपाईँहरू कसरी व्यवहारमा लान्छ? हो, किन छैन त? हो, मुख्य कुरा किन छैन भने मुख्य कुरा यहाँ ध्यान दिनुपर्छ हामीले। किन छैन? यिनीहरूका वरिपरि को छन्? पहिला यिनीहरूलाई नागरिकको महत्त्व त्यो भोट छ। भोलि यिनीहरूलाई के विश्वास छ भने नागरिकप्रति यिनीहरू गैर जिम्मेवार छन्। अहिलेका दलहरू, पुराना दलहरू भन्नुहोस्, यी सरकारमा जो छन्, यिनीहरूलाई नागरिकको केही मतलब छैन र यिनीहरूले के सोचेका छन् भने भोलि मासु भात खाएर पनि चुनावको बेला भोट जित्छु भनेर यिनीहरू भ्रष्टाचार गरेर पैसाको सम्पत्ति कमाएका छन् र त्यो भोलि यिनीहरू प्रयोग गरेर आदि प्रयोग भ्रष्टाचार गरेको 25% प्रयोग गरेर भए पनि म चुनाव जित्छु भन्ने यिनीहरूलाई ग्यारेन्टी छ। त्यसकारण यो कुनै पनि कुराहरू यिनीहरूले उपभोग पुरा गर्दैन, जनताका जिति पनि हाल्छन्। हो, यो कारणले गर्दा हामीले यो कुरा नागरिकलाई बुझाउने हो, मुख्य कुरा यो हो। मैले चाहिँ एक दुईवटा कुराहरू भन्नु सर्वपरिचालनवाद भन्नुभयो। यो पार्टीकै संरचनामा गइसके पछाडि चाहिँ भोलि तपाईँको राज्य संरचना के हो भने जस्तो यहाँ संहिताका विषयमा, गणतन्त्रकै विषयमा, धर्मका विषयमा चाहिँ तपाईँहरू जुन मुख्य विषयमा नै तपाईँले अलि अल्म ल्याउने अथवा छैन नल्याउनु खोज्नु भएको नि स्पष्ट छ। त्यो चाहिँ आज भन्नुभयो नि सर्वपरिचालन भनेपछि यहाँ त फेरि ज्ञानेन्द्र साईकै जस्तो कुरा हो कि राजा भयो पनि फरक पर्दैन, राष्ट्रपति भयो पनि फरक पर्दैन। होइन, हाम्रो त्यो छैन। यस्तो छ, म यो बताउँछु। जस्तो हामीले के भनेका छौँ भने हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्छौँ, राष्ट्र प्रमुख भनेका छौँ हामीले। राष्ट्र प्रमुखमा हामी कार्यकारी अधिकार राष्ट्र प्रमुखलाई दिँदैनौँ। हाम्रोमा हामीले जुन नीति बनाउँछौँ त्यसमा हामीले सम्पूर्ण आयोगहरू जति निर्वाचन आयोग बाहेक, किनभने प्रत्यक्ष निर्वाचित हुने भएकोले निर्वाचन आयोगदेखि बाहेक अरू सबै आयोगहरू राष्ट्रपतिको मातहतमा राख्छौँ। तर कार्यकारी अधिकार हामी प्रधानमन्त्रीलाई नै बनाउँछौँ। कार्यकारी प्रधानमन्त्री नै हुन्छ। प्रधानमन्त्रीले सबै कामहरू देश चलाउने प्रधानमन्त्री नै हुन्छ। तर एउटा यस्तो पोजिसनमा राष्ट्रपति जुन जननिर्वाचित राष्ट्रपति हुनुहुन्छ, यदि कुनै पनि सन्धि सम्झौताहरू राष्ट्रघाती कुनै पनि काम प्रधानमन्त्रीले गर्न खोज्यो भने 2 चोटि बिल जान्छ, 3 चोटि जान्छ, 4 चोटिको पालामा उनै बर्खास्त हुने, प्रधानमन्त्रीलाई नै बर्खास्त गर्न सक्ने अधिकार हामी राष्ट्रपतिलाई दिन्छौँ। र हाम्रो यो राष्ट्रिय सभाको हामीले परिकल्पना गरेका छैनौँ, राष्ट्रिय सभा हामी राख्दैनौँ भनेका छौँ। र अर्को कुरा, हामी सांसदहरूलाई
कुनै पनि सांसद मन्त्री बन्ने हामी गर्दैनौँ। त्यो सांसदले नियम कानुन नै बनाउनुपर्छ, ऐन नै बनाउनुपर्छ। उसले ऊ प्रधानमन्त्रीको स्वविवेकमा यो कुनै पनि मन्त्री उनले बनाउन सक्छ। कुनै पनि टेक्नोक्र्याटहरू ल्याएर विज्ञहरू ल्याएर आफ्नो मन्त्री बनाउन सक्छन्, यहाँबाट जानु पर्दैन। यो हाम्रो यो हो भने हामीले एउटा राष्ट्रिय अदालतको यो अहिलेका जति पनि अदालतहरू छन् योभन्दा माथि हामीले एउटा राष्ट्रिय अदालतको परिकल्पना गरेका छौँ र एउटा राष्ट्रिय नागरिक आयोगको पनि परिकल्पना गरेका छौँ। त्यो भनेको चाहिँ राष्ट्रिय नागरिक आयोग भनेको चाहिँ यो अहिलेको यो अख्तियारभन्दा माथि हुन्छ र यसले यो अख्तियारभित्रको पनि हेर्छ र अरू जति पनि भ्रष्टाचारहरू छन् यो एकदम प्रतिस्पर्धाबाट आउँछन् यहाँ। र अर्को कुरा कर्मचारीमा हामीले के भनेका छौँ 12 वर्षदेखि हाम्रोमा हुँदैन भनेका छौँ। यो अघि मैले पनि बताइसकेँ। 12 वर्ष किन हुँदैन भने 12 वर्ष जस्तो तपाईँको जागिर खायो 40 वर्षमा 42 वर्षमा रिटायर हुने गरी अहिलेका जति पनि नियम कानुन हेर्नुहोस्, तपाईँ प्रेस काउन्सिलमा जानेदेखि अख्तियारमा जानेदेखि हेर्नुहोस् 45 वर्षदेखि माथिकालाई मात्र यिनीहरूले लानुपर्छ भनेर बनाएका छन्। हामी 45 वर्षदेखि मुनिकालाई मात्र लानुपर्छ भनेर हामी त्यो ऐनहरू फेर्छौँ। हामी सबै ती ऐनहरू फेर्छौँ र हामी अब तलबाट जाने हो भने हामी यो जुन र अहिलेका कुनै पनि संरचनाहरूलाई राष्ट्रिय सभादेखि बाहेक यो राष्ट्रिय सभा चाहिँ सबैको हनीमुन मनाउने ठाउँ जस्तो भएकोले 45वटा जोडी छन् अहिले हनीमुन जोडी छन्। योभन्दा अगाडिका 55 जना थिए, 55 जोडी थिए र यसरी यो दुरुपयोग भएको कारणले एउटा विज्ञहरूलाई एउटा सम्मानित व्यक्तित्वहरूलाई टेक्नोक्र्याटहरूलाई लानुपर्ने ठाउँमा यस्ता दलाल मानिसहरूले आफ्नो स्वास्नी मात्रै लाने। अब तपाईँ ठाकुरले लान्छन् आफ्नो सम्धि, महतोले लान्छन् आफ्नै घर परिवार र सबैका तपाईँ हेर्नुहोस् जसका पनि छन् आफ्नो स्वास्नी छैन भने साडी रहेका छन्। यसरी यो एउटा कन्टेनर बनाएको छ यिनीहरूले। त्यहाँदेखि यो चाहिँ हामी टोटल्ली एउटा मात्रै चिज हामी यो फ्याँक्छौँ र गणतन्त्रात्मक व्यवस्था नै हुन्छ। हुन्छ गणतन्त्रात्मक नै हुन्छ। कुन गणतन्त्रात्मक व्यवस्था नै हुन्छ। प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति हुन्छ, फेरि राष्ट्रपति सेरेमोनियल राष्ट्रपति तर प्रत्यक्ष निर्वाचित भन्नु नै आफैमा त्यो कार्यकारी हो क्या? होइन, हुँदैन त्यो। यो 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 अरूको कुरा किन तपाईँहरू संसारमा जे दर्शन छ त्यही दर्शनको पछाडि हामी किन भन्ने? त्यसमा त भोलि निर्वाचन खर्चदेखि धेरै कुराहरू गर्ने नै हो। पछि सेरेमोनियल हुने अनि उसलाई चाहिँ प्रत्यक्ष निर्वाचित त्यो किन गरेको भन्ने कुरामा छ। हेर्नु त्यो किन भन्ने कुरा आउँछ फेरि। अब यो किन त जस्तो हाम्रो जस्तो देशमा जहाँ मासु भातमा भोट गर्न सकिन्छ, मासुभात खुवाएर निर्वाचन जित्न सकिन्छ, त्यसमा हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई पुरै कार्यकारी अधिकार पनि दियौँ भने के हुनसक्छ? भोलि इन्डियाको कुनै पनि दलाल यहाँ भाइरल भएको एउटा मान्छेलाई उठाएर उसले किनेर केही खरब खर्च गरेर उसले हाम्रो इच्छा विपरीत गलत मान्छेलाई राष्ट्र प्रमुख बनाउन सक्छ र सारा सन्धि सम्झौताहरूलाई गर्ने अधिकार दियौँ भने त्यो देश कुनै पनि बेला दास बन्न सक्छ। त्यसकारण चेक एन्ड ब्यालेन्स भनेको हामी कहीँ पनि छोड्न चाहदैनौँ। चेक एन्ड ब्यालेन्स किन? प्रधानमन्त्री चाहिँ कसरी भन्छ? संसदबाट अहिलेको जसरी हुन्छ त्यसरी फेरि हामी दुईचोटि चुनाव गर्दैनौँ। फेरि यो पनि छ यो अहिलेको स्थानीय चुनावदेखि लिएर यो जति पनि प्रतिनिधि सभाको चुनाव हुन्छ राष्ट्र प्रमुखको चुनाव एकैचोटि गर्छौँ र खर्च पनि गर्छौँ। यसमा एउटा विरोधाभास, प्रतिनिधिमूलक संस्थाबाट निर्वाचित हुने प्रधानमन्त्रीको अगाडि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख सेरेमोनियल भएर बस्न सक्छ त भने? तपाईँ कानुन बनाएर बिल्कुल सेरेमोनियल राष्ट्र प्रमुख र प्रधानमन्त्रीका बिचमा त कहिलेकाहीँ टकरावहरू आइरहेको हुन्छ। के पालामा कतिवटा अहिले त प्रधानमन्त्री राष्ट्रपतिको साह्रै आउनुपर्छ, त्यो आउनुपर्छ, विवादित भइरहेछ। त्यो त ठुलो टकराव हुन्छ नि। प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख चाहिँ प्रधानमन्त्रीको छायामा त कहाँ बस्छ भने त एकदमै होइन। यस्तो हुन्छ, कार्यकारी र सेरेमोनियल दुईटा अलग कुरा। सेरेमोनियल भनेको के हो भने यहाँ प्रत्यक्ष निर्वाचित गर्ने बित्तिकै चाहिँ यहाँ कार्यकारी दिइहाल्नुपर्छ भन्ने एउटा हामीलाई एउटा गलत थट वर्ल्डबाट ल्याएको थट हालिदिएको छ। हामी चाहिँ के हो भने हाम्रो वादै सर्व पहिचानवाद छ। हाम्रोमा के हुन्छ भने मार्क्सवादी दृष्टिकोण पनि हुन्छ, हाम्रोमा पुँजीवादी दृष्टिकोण पनि हुन्छ र हामी अध्यात्मवादी दृष्टिकोण पनि हुने भएको कारणले हामी संसदीय व्यवस्था पुरै हामी नमान्ने अवस्था हुँदैन। किन हाम्रो दर्शनै आइडियोलोजी नै यो छ। हामी गाइडेड, हामी फेरि आवेशमा आएर बोल्ने होइन। हाम्रो आइडियोलोजीले यो माग्छ। हाम्रो आइडियोलोजीले के माग्छ भने हाम्रो दर्शनले सेरेमोनियल राष्ट्र प्रमुख माग्छ र सेरेमोनियल राष्ट्र प्रमुख जननिर्वाचित हुन्छ र यो पनि जननिर्वाचितै हुने हो। फेरि प्रत्यक्ष चाहिँ हुँदैन, प्रधानमन्त्री सदनबाट हुन्छ। तर सदनका कुनै पनि सांसदहरू मन्त्री हुँदैनन् र यो अहिले नपढेको वर्ल्डमा नपढेको नयाँ व्यवस्था हुन्छ। यो फेरि वर्ल्डमा नभएको व्यवस्था हुन्छ। फेरि हामी अर्काले बोकेका जे व्यवस्था छन् त्यही मान्नुपर्छ भन्ने हामी ठान्दैनौँ। एउटा मनोवैज्ञानिक रूपमा अरूले भन्दा फरक गर्नुपर्छ भन्ने मनोविज्ञान चाहिँ छ, तर फरक गर्दै कतै हामी उल्टो हुँदैन। हाम्रो जस्तो देशमा जस्तो अहिले चाइनामा तपाईँको प्रत्यक्ष निर्वाचित गरिदिनुहोस्, एउटा सी जिनपिङलाई राष्ट्रपति बनाइदिनुहोस्, त्यहाँ खतरा छैन देशलाई। किन खतरा छैन भने त्यहाँ त्यो देश आफ्नो अडानमा छ, त्यहाँ हुनसक्छ, अमेरिकामा हुनसक्छ। तर हाम्रो जस्तो विकासोन्मुख कन्ट्रीमा जहाँ जो केही खरब खर्च गरेर जो नेतालाई किनिदिन सक्छ माथिको टपलाई, तपाईँले देख्नु भएको छ। हामीले तपाईँले महाकाली सन्धि पारित भयो, पुरा दल किनेर दुईटा दल किनेर महाकाली सन्धि पारित गरे कि गरेन?
अब एमसिसी पनि दुईटै दल किन्दैछन्, पारित गरेन। यो हाम्रो जस्तो विकासोन्मुख देशमा खेल्न सक्ने सम्भावना भएकोले चेक एन्ड ब्यालेन्स यहाँ हुनैपर्छ अनिवार्य। र यहाँ प्रधानमन्त्रीले सन्धि सम्झौता गर्छन्, यदि प्रधानमन्त्रीले कुनै राष्ट्रिय घात गर्ने खालका सन्धि सम्झौता गर्ने भयो भने त्यो पास गर्दैन राष्ट्र प्रमुखले। त्यो भइसकेपछि अहिले सक्दैन सर, अहिले गर्नैपर्छ, अनिवार्य छ। र हाम्रो चाहिँ जननिर्वाचित भएकोले दबाब पनि पर्ने भयो। जननिर्वाचित भइसकेपछि, राष्ट्र प्रमुख जननिर्वाचित भइसकेपछि उनको आदेश जनताको आदेश हुन्छ। यो नगर्ने भनेपछि नगर्ने हुन्छ, त्यसमा ढिपी गर्नुपर्ने केही पनि कुरा छैन। त्यहाँ अदालतमा पनि जानु पर्दैन, कहीँ पनि। राष्ट्र प्रमुखलाई लाग्यो कि यो राष्ट्रघात छ, यो सन्धि देशको लागि अहितकर छ, त्यो क्यान्सल गर्न सक्यो। र अर्को कुरा किन अब हामीले यहाँ के जोडेका छौँ भने, र सरकार प्रमुख भइसकेपछि सदनबाट अहिले के छ तपाईँको, अहिले पनि सरकार पल्टाउने जस्तो अवस्था आएको थियो। कसो गरेर चाइनाले बचायो कि इन्डियाले बचायो, के गरेर कसले बचायो बचो, नभए अहिले 2/3 बहुमत भने पल्टिन्थ्यो। अब हामीले चाहिँ के गर्न आँटेको छौँ भने, यदि हाम्रो सिस्टममा हामीले भनेको अनुसारले जब प्रधानमन्त्री बन्छ, यदि त्यो प्रधानमन्त्री पहिल्यै तोकिनुपर्छ। फेरि हाम्रो जस्तो तपाईँको हाम्रो दलले पहिले प्रधानमन्त्री तोकेर जानुपर्ने हुन्छ चुनावमा लड्नलाई, अर्कोले पनि त्यही गर्नुपर्ने हुन्छ। र भोलि उनीहरूले त्यो दल मृत्युदेखि बाहेक अरू कुरामा त्यो चेन्ज गर्न उनीहरूले पाउँदैन, जो प्रत्यक्ष जस्तै हुन्छ, उसको आधारमा भोटमा नि माग्नुपर्ने हुन्छ। र त्यो भइसकेपछि के हुन्छ भने, भोलि राष्ट्र जुन कार्यकारी अधिकार भएको प्रधानमन्त्रीलाई हटाउन खोजियो, त्यो दलबाट अन्तर्घात गरेर केही सांसदहरू किनेर त्यो दलभित्रबाट उनलाई घात गर्न खोजियो र अर्को ल्याउन खोजियो भने त्यो बेला टेक ओभर गर्ने हुन्छ राष्ट्र प्रमुखले। किनभने राष्ट्र प्रमुखसँग जनताको अभिमत छ। यो कारणले हामी 5 वर्ष जुन जान्छ त्यो टिकाउनै पर्छ। टिकाएन भने त्यो 5 वर्षमा त्यो तिनीहरूको प्रधानमन्त्री पनि हुँदैन। राष्ट्र प्रमुखको नेतृत्वमा उहाँले आफै लिएर चलाउने अधिकार हुन्छ। प्रधानमन्त्रीको सिधै बर्खास्तीको व्यवस्था हुन्छ राष्ट्र प्रमुखबाट, हैन? यदि त्यो हटाउने नै हुँदैन। दुईटा दल किनेर जेसुकै पास गर्न सजिलो हुन्छ भने इन केस त्यो राष्ट्र प्रमुख र प्रधानमन्त्री दुईटैलाई किनेर जे चाहे त्यही गर्न सक्ने अवस्था पो आउँछ कि त्यो आउने सम्भावना छैन। किनभने अब त्यसमा चेक एन्ड ब्यालेन्समा हामीले राखेका छौँ। फेरि यदि राष्ट्रघात भयो भने त फेरि जनताको अभिमत लिएको राष्ट्र प्रमुख हुनुहुन्छ, होइन? यता दल त बेग्लै हुन्छ, राष्ट्र प्रमुख त प्रत्यक्ष निर्वाचित हुन्छ। त्यहाँ दुईटा भएपछि एक त गाह्रो अप्ठ्यारो छ, त्यहाँ निकै अप्ठ्यारो हुन्छ, किनभने पुरा जनताको अभिमत भएको राष्ट्र प्रमुख पनि त्यहाँ हुन्छ। र दोस्रो कुरा के छ भने, यदि त्यो सिचुएसन आयो भने हामीले एउटा अर्को कुलु पनि राखेका छौँ, त्यो राष्ट्र प्रमुखलाई पनि हामी दायरामा ल्याउने गरी र त्यो सन्धि सम्झौता फेरि जनमतमा लानुपर्ने गरीको हामीले अर्को पनि बनाउँदैछ। जनतामा जानै पर्ने। अनि राज्य संरचनामा चाहिँ के छ तपाईँहरूको संघीयताको विषयमा के हो? अब यो संघीयताको विषयमा तपाईँ एकछिन अलिकति बताइदिनुहोस्, जर्नलिस्टहरूले एकछिन यो प्रश्न पार्नुहुन्छ। संघीयताको सवालमा अहिले जुन नेपालमा जे जस्तो अहिलेको यो संरचनामा छ, हामीले यसलाई अहिले यसैमालाई अहिले तपाईँको चाहिँ एक खालको यसमा बिगारी हाल्ने पक्षमा छैन। यसलाई तपाईँको घटाउनु पर्ने बढाउनु पर्ने मनसायमा हामी छैनौँ अहिले यतिखेर। हाम्रो यो संघीयताको सवाल मेन के हो भन्दाखेरि, मेन यो देशै हाम्रो हातमा आएको छैन भन्ने हाम्रो दृष्टिकोण हो कि यो देशै तपाईँको चाहिँ एउटा यहाँ तपाईँको चाहिँ एउटा रोबोटै चलाइराखेको छ। हाम्रो यो तपाईँको दलहरू भने जुन छ नि, यी तपाईँको रोबोटहरू हो। किनकि उदाहरणको लागि यहाँलाई जसरी मदन भण्डारीको एउटा षड्यन्त्रपूर्वक दुर्घटना गरायो र एमाले भन्ने जुन तपाईँको कम्युनिस्ट भन्ने पार्टी तपाईँको विदेशीको तत्त्वको पन्जामा पर्यो, त्यो अहिले जुन तरिकाले चलेको छ त्यो तपाईँको त्यो स्वतः स्फूर्त नेपालीको तपाईँको चाहिँ कम्युनिस्ट पार्टी भएर चलाएको छैन। हाम्रो दृष्टिकोणमा सजितवादी नेपालको दृष्टिकोणमा यी पार्टीहरू नेपाली भएर चलाएको छैन। हामी के भन्छौँ भने, अब यसै गरेर नेपाली काङ्ग्रेस पनि जब तपाईँको गणेशमान सिंहले साधारण सदस्यता त्यागेर अब यो नेपाली काङ्ग्रेस पार्टी नेपालको रहेन भनेर त्यागेर आँसु झरेर छोडेर गएको थियो, यो नेपाली काङ्ग्रेस पार्टी नेपालीको रहेन, यो तपाईँको रबरको हिसाबमा चलेको छ। अब रह्यो कुरो अर्को हो, तपाईँको प्रचण्ड 10 वर्षको जनितको जगमा आएको छ, यिनलाई तपाईँको चाहिँ अहिले सडकमा लगेर एउटा पागल चाहिँ बनाएर राखेको छ। यसलाई पनि तपाईँको त्यही तपाईँको विदेशीको एजेन्टहरूले भनेपछि हामीले यहाँ यिनीहरूले हामीले माग्ने हुँदैन संरचना भयो। यी दल दुईवटा दलले कम्युनिस्ट र काङ्ग्रेसले हामीले संघीयता यो चाहियो यसलाई माग्ने हो त होइन नि। त्यस कारण हाम्रो यो संघीयताको सवालमा के छ भनेदेखि, यो जे छ अहिलेसम्म संरचनालाई हामीले यसमा तपाईँको हामी कुरा उठाउँदैनौँ। हामी के कुरो उठाउँछ भने विदेशीको तत्त्व जुन छ नि यो देश कब्जा गरेर राखेको, नेपालीको अनुहार बोकाएर हामीले जुन भिडाइराखेको छ, यसको विरुद्धबाट राज्य सत्ता हाम्रो हातमा ल्याउने हाम्रो मुख्य उद्देश्य हो। र यो संरचना यत्रो खाका त प्रस्तुत गरिहाल्छ भने हामीले खाका त यिनै त रह्यो होइन। यस्तो यहाँ सुन्नुहोस्, अब यो के हो भने संरचना अहिले जो छ यसैमा टेकेर हामी अगाडि बढ्ने हो। हेर्नुहोस्
अहिले यो भत्काउने यो देशमा के खेल भइरहेको छ भने यो देशमा एक किसिमको खेल जहिले पनि संरचना भत्काउने, संरचना भत्काएर अनि संरचना भत्काउनमा यो देशलाई नियन्त्रण गर्ने अनि यो देश नियन्त्रण गर्ने। जस्तो तपाईँ हेर्नुहोस् 7 सालको राणाको संरचना भत्काइयो, राणाको संरचना प्रजातन्त्र आयो, प्रजातन्त्रको संरचना फेरि पञ्चायत, पञ्चायतको संरचना भत्कायो, फेरि प्रजातन्त्र, प्रजातन्त्र आयो, बहुदल अनि फेरि संहिताबाट फेरि अब राजा फालियो। यी संरचना भत्काउने भनेको यो विदेशी खेल हो क्या। पहिला हामीले के पहिचान गरेका छौँ भने यो संरचना भत्काउने खेलमा फेरि पनि यहाँ फसाउन खोजिँदैछ यो देशलाई। जसरी अब के गर्न खोजिँदैछ, अब राष्ट्र प्रमुखको कुरा ल्याउँछ, राष्ट्र प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति, यो विदेशी दलालहरूले उठाएको खेल हो यो र कार्यकारी सहितको भनेको चाहिँ यो हो। र यिनीहरूले अर्को पनि गर्छन्, अब संघीयता विरुद्ध र फेरि 11वटा प्रदेशको अर्को नयाँ परिकल्पना ल्याएका छन्। यो भनेको अब फेरि यहाँ विद्रोह ल्याउनको लागि खेल हो। यी विद्रोहमा हामी फस्दैनौँ। हामी अहिले जे संरचना छ त्यो संरचनामा टेकेर त्यहीँबाट यो हामी विकास र समृद्धिलाई ध्यान दिने हो।